नमस्कार, कार्यक्रम माउन्टेन हिल डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, यति बेलामा कोभिडले मुलुकलाई आक्रान्त पारिरहेको छ र सँगै मौसम परिवर्तनको पनि समय रहेको छ। कोभिडसँगै अन्य विभिन्न खालका रोगहरू पनि अहिले उच्च हुन थालेका छन्। यस्तैमा आज हामी कुराकानी गर्नेछौँ डेङ्गुको बारेमा। अहिले मौसम परिवर्तनको समय छ। प्रदेश 2 लगायत विभिन्न प्रदेशहरूमा डेङ्गुका बिरामीहरू फेला पर्न थालिसकेका छन्। यो रोगबाट मानिसको ज्यान पनि जान सक्छ र जुन अहिले तापक्रम उच्च हुने क्रम बढिरहेको छ, यसबाट झनै सतर्कता अपनाउनका लागि चिकित्सकहरूले सुझाव पनि दिन थालेका छन्। लामखुट्टेबाट लाग्ने यो रोग यो लामखुट्टेले जब टोकिसकेपछि मानिसलाई 4 दिनदेखि 10 दिनपछि यसको लक्षणहरू देखा पर्न थाल्छ र यदि सही समयमा मानिसले उपचार नपाउँदा मानिसको मृत्यु समेत हुन सक्ने यो डरलाग्दो रोगका बारेमा आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हेरौँ एक रिपोर्ट। डेङ्गु लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। एडिस प्रजातिको पोथी लामखुट्टेले टोकेपछि यो रोग लाग्ने गर्दछ। मौसम परिवर्तनसँगै डेङ्गु संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। जेठ महिनासम्म गण्डकी प्रदेशको गोर्खामा 1, म्याग्दीमा 2, कास्कीमा 3, बागलुङमा 3, स्याङ्जामा 1, नवलपरासी सुस्ता पूर्वमा 11 जना डेङ्गु संक्रमित बिरामी भेटिएका छन्। अवस्थामा डेङ्गु हेर्दाखेरि यो आर्थिक वर्षमा जुन हाम्रो एउटा आउटब्रेक भयो, साउनदेखि कार्तिक मङ्सिरसम्म आउटब्रेक भयो, त्यो आउटब्रेकमा 68 वटा जिल्लाहरू प्रभावित भए। लगभग 16,000 जति चाहिँ पोजिटिभ केसहरू देखा परेको थियो भने तत्पश्चात भनेको यो पुसदेखि हामीले अर्को डाटा चाहिँ लिएका छौँ। 2020 को भनेर पुसदेखि जनवरीदेखि हालसम्म भनेको लगभग 100 वटा केस जति पोजिटिभ केसहरू हाम्रो युआरएसमा रिपोर्ट भएको छ। यस्तै प्रदेश 1 झापामा 1, मोरङमा 3, सुनसरीमा 2 डेङ्गुका बिरामी फेला परेका हुन्। त्यसैगरी बागमती काठमाडौँमा 3, ललितपुरमा 3, मकवानपुरमा 1, नुवाकोटमा 1 गरी 8 जना भेटिएका छन्। त्यसैगरी प्रदेश 5 मा 17 जना, त्यस्तै सुदूरपश्चिम प्रदेशको डडेलधुरा कैलाली गरी 2 जना बिरामी फेला परेका छन्। गत वैशाखमा मात्रै म्याग्दी जिल्लामा संक्रमितको संख्या 7 पुगिसकेको थियो। कोरोना भाइरसका कारण अस्पतालमा डेङ्गुको सजिलै उपचार पाउन निकै गाह्रो छ। 30 वटा जिल्लाबाट चाहिँ विभिन्न जिल्लाहरूबाट रिपोर्ट चाहिँ भएको छ। त्यसैले अहिले डेङ्गु पनि अब यो विगत केही वर्षदेखि हाम्रो देशमा डेङ्गुको महामारी फैलिरहेको अवस्थामा, कोभिड-19 को महामारीको अवस्थामा जुन हाम्रो क्वारेन्टाइनमा अव्यवस्थित तरिकाले क्वारेन्टाइनमा मानिसहरू बसोबास गरिरहेका छन्। डेङ्गु सन् 2006 पछि प्रकोपका रूपमा क्रमशः बढ्दै गएको छ। सन् 2019 मा मात्रै सुनसरीमा 3,000 बढी डेङ्गु संक्रमण भएको सरकारी तथ्याङ्क छ। प्रत्येक वर्ष संसारभरि करिब 5 करोड मानिस डेङ्गु संक्रमणको शिकार हुँदा करिब 10,000 संक्रमितको मृत्यु हुने गर्दछ। नेपालमा सन् 2004 मा डेङ्गु पहिलो पटक पत्ता लागेको थियो। सन् 2006 मा चितवनमा डेङ्गु फेला परेको थियो। नेपालमा सन् 2010 मा 900 भन्दा बढी बिरामी विभिन्न ठाउँमा फेला परेका थिए। डेङ्गु फिभरको प्रिभेन्टिभ मेजर भनेकै मेन त यसको भ्याक्सिन हो। अब हाम्रो देशमा भ्याक्सिन अभाइलेबल छैन। कतिपय देशहरूमा यसको भ्याक्सिन अभाइलेबल छ र रिस्क जोनमा पर्ने यो मस्किटोबाट टोकाइबाट बच्ने हरेक नागरिकहरूले भ्याक्सिन पाउने उनीहरूको अधिकार हो र गभर्मेन्टले भ्याक्सिनको लागि सम्बन्धित देशहरूसँग कोअर्डिनेसन पनि गर्न सक्छ। त्यसैगरी नागरिकहरूले अनिवार्य मस्किटो नेट प्रयोग गर्नु हुन पनि म अनुरोध गर्छु। विश्व स्वास्थ्य संगठनका अनुसार केही दशक यता डेङ्गु संक्रमण निरन्तर वृद्धि भइरहेको छ। प्लास्टिक जन्य वस्तुहरूको अव्यवस्थित प्रयोग, मोटर र साइकलका टायर, टिनका भाँडा र गमलाहरूमा जमेको पानीमा लामखुट्टेले अण्डा पार्दछ। अण्डाबाट लार्वा, पिउपा हुँदै वयस्क लामखुट्टेमा परिणत हुन्छ। सरकारले लकडाउनको नीति अपनाइरहेको अवस्थामा मान्छेहरू घरभित्रै बस्दै गर्दा बाहिरी वातावरणमा रहेका पानी जम्ने खाल्डाहरू बाहिर मिलाइएका पानी जम्ने ठाउँमा लामखुट्टेको संख्यामा व्यापक वृद्धि भइरहेको छ। त्यसैले कोरोना संक्रमणसँगै डेङ्गु संक्रमण पनि दिन प्रतिदिन बढ्दै गएको हो। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको सहयोगमा विनिता केसीको रिपोर्ट।
डेङ्गु सुन्दाखेरि निकै सामान्य रोग लाग्दछ, तर यसको लक्षण देखा परिसकेपछि यो नाम सुन्दाखेरि जति सामान्य छ उपचार पाउन उत्तिकै कठिन पनि रहेको छ। त्यसैले घर वरिपरि सरसफाई गर्नुपर्ने र फोहोर गर्न नहुने, पानीहरू जम्न नदिनुपर्ने यस्ता धेरै कार्यहरू मानिसले गर्नुपर्छ भनेर चिकित्सकहरूले सुझाव दिएका छन्। समग्रमा डेङ्गुको उपचार पद्धति कस्तो हुन्छ, उपचार पद्धति नपाउँदाखेरि यसका लक्षणहरू कसरी बढ्दै जान्छ र कस्तो कन्डिसनमा मान्छेको मृत्यु समेत हुन सक्छ भन्ने विषयमा हामीले डाक्टरसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। डेङ्गु भनेको के हो? नमस्ते, म डाक्टर प्रकाश प्रसाद शाह, वरिष्ठ स्वास्थ्य प्रशासक, हाल शाखा प्रमुख हैसियतले एडिसिडीको कीटजन्य रोग शाखामा चाहिँ कार्यरत छु। डेङ्गुको जुन छ, डेङ्गु भनेको के हो भन्नाले डेङ्गु भनेको एउटा भाइरसको कारणले हुने सरुवा रोग नै हो, जुन रोग संक्रमित लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र यसको कारक तत्व भनेको भाइरसको कारणले हुने रोग हो। यो भाइरस 4 प्रकारको हुन्छ। डेङ्गु भाइरस नै यसको नामाकरण गरिएको छ। डेङ्गु भाइरस टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 4 प्रकारका भाइरसहरू छन्, जुन कि लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। तर यो लामखुट्टे भनेको एउटा विशेष प्रकारको लामखुट्टे हो। एडिस जातको लामखुट्टे छ। यो एडिस जातको लामखुट्टे डेङ्गु भाइरसले संक्रमित भएको छ भने त्यसले चाहिँ सार्छ। अब यो जुन भाइरस छ, भाइरस भनेको अलिक विशेष प्रकारको किन बनिएको भने यो घरको वरिपरि बस्ने गर्छन् र यसले यो बिहान र बेलुकातिरको समयमा बढी मात्रामा सक्रिय हुन्छ, एक्टिभ हुन्छ र त्यो समयमा प्रायः टोक्ने गर्छ। र टोक्दाखेरि कस्तो हुन्छ भने बिहान र बेलुका भनेको अब प्रायः व्यक्तिहरू एक्टिभ हुन्छन्, सक्रिय हुन्छन् र टोक्दाखेरि एउटै व्यक्तिलाई टोकेर यसको दिद चाहिँ मर्दैन, यसले रगत चुस्न पाउँदैन। त्यही भएर टोक्ने क्रममा भनेको एउटै सिटिङमा 10-15 जना 14-15 जनालाई टोक्न चाहिँ सक्छ। र यदि त्यो लामखुट्टे संक्रमित छ भने संक्रमित लामखुट्टेले जति व्यक्तिलाई टोकेको छ त्यति व्यक्तिलाई चाहिँ यसले रोग सार्न सक्छ। त्यसैले डेङ्गुको रोग 81 वात्त धेरै मात्रामा देखा पर्नु, एउटै परिवारको सबैजना संक्रमित देखा पर्नु कारण भनेको यो लामखुट्टेको अलिकति विशेषताको कारणले चाहिँ हो। र यो लामखुट्टेले फेरि घरभित्रैकै सानो थोरै पानी भएको ठाउँहरूमा, घरको वरिपरिको सफा पानी जम्ने स्थानहरू छ भने त्यो ठाउँहरूमा इभन पानीको जुन हाम्रो मिनरल वाटरको बोतल हुन्छ त्यसको बिर्कोमा यदि 5 ml पानी छ भने पनि त्यसले त्यहाँ अन्डा पार्न सक्छ। र त्यसपछि चाउचाउमा अलिकति चाउचाउ खोल हामी जताभावी फाल्ने गर्छौँ, त्यसमा अलिकति पानी छ भने त्यसमा पनि अन्डा पार्न सक्छ। भनेको अर्थ के भने यो लामखुट्टेले जहाँ पनि अन्डा पार्न सक्छ, तर सफा पानीमा यसले अन्डा पार्छ। र यदि संक्रमित लामखुट्टे भने संक्रमित लामखुट्टेबाट निस्कने सबै अन्डाहरू भनेको संक्रमित नै हुन्छ र त्यो अन्डाबाट त्यसपछि यो लार्भा पिपा हुँदै जुन एडल्ट लामखुट्टेमा परिणत हुन्छ, ती सबै लामखुट्टे भनेको फेरि संक्रमित नै हुन्छ। र यो लामखुट्टे जुन पोथी लामखुट्टेले प्रायः टोक्छन् र रोग सार्छ। पोथी लामखुट्टे लाई आफ्नो जीवनयापन गर्नलाई, अन्डा पार्नलाई रगतको आवश्यकता हुन्छ र यसले त्यसैको कारणले गर्दाखेरि यसले मानिसलाई चाहिँ टोक्ने गर्छ। र यो यसको लाइफ स्प्यान भनेको लगभग 1 महिना जतिको हुन्छ। यो 1 महिनासम्म चाहिँ लगभग बाँच्न सक्छ र 1 महिनापछि आफै मर्छ। त्यो अवधिमा यसले पटक पटक गरिकन लगभग 800 देखि 1000 वटा अन्डा चाहिँ पार्न सक्छ। त्यसैले अब हामीले सोध्नुपर्ने के छ भने यदि एउटा लामखुट्टे मात्रै संक्रमित छ र त्यो 1 महिनासम्म जीवित रह्यो भने त उसले पटक पटक गरिकन 1000 वटा लामखुट्टे त्यसबाट निस्केको छ, 1000 अन्डा छ, 1000 अन्डाबाट लामखुट्टेमा परिणत भएको छ भने अब ती सबै लामखुट्टे भनेको संक्रमित छ। हेर्नुहोस्, अब त्यो लामखुट्टेबाट फेरि पोथी जातको लामखुट्टेले अन्डा पार्दै त्यसपछि त्यसबाट एडल्ट लामखुट्टे परिणत हुँदै गयो भने एउटै लामखुट्टेबाट हजारौं संख्यामा, लाखौं संख्यामा, केही दिनपछि करोडौं संख्यामा लामखुट्टेहरूको चाहिँ वृद्धि विकास हुन्छ र त्यसबाट भनेको जति धेरै संख्यामा संक्रमित लामखुट्टे हाम्रो कम्युनिटीमा हुन्छ त्यति धेरै संख्यामा संक्रमण सर्ने भनेको खतरा चाहिँ हुन्छ। त्यसैले यो रोगबाट बस्नलाई भनेको हामीले समग्र रूपमा भनेको लामखुट्टेको टोकाइबाट बस्नु नै अति उत्तम हो भने लामखुट्टेले जुन अन्डा पार्ने स्थानहरू छ त्यो स्थानहरूलाई हामीले खोजी नष्ट गरिकन त्यसलाई अन्डै पार्न नदिने, त्यसको वृद्धि विकासै हुन नदिने वा एडल्ट लामखुट्टेलाई मार्ने त्यस्तो कामहरू हामीले गर्न सक्यौं भने त्यो अवस्थामा चाहिँ हामी यसबाट बच्न सक्छौं। डेङ्गु नेपालमा कहिले देखियो? डेङ्गुको आउटब्रेक जुन छ, हाम्रो डेङ्गु रोग देखा पर्ने सिजन वा
महामारी फैलिएको कति जिल्लाहरूमा छ, कुन कुन जोखिममा छ भनेर कुरा गर्दाखेरि यसमा अलिकति यसको इतिहास हेर्नुभयो भने 2004बाट नेपालमा चाहिँ डेंगू रोग देखा पर्न सुरु भएको हो। सुरुमा एकजना व्यक्ति विदेशी व्यक्तिमा चाहिँ चितवनमा देखा परेको थियो भने क्रमिक रूपमा भनेको 2006मा 2007मा 8मा भनेको विभिन्न जिल्लाहरूमा यो चाहिँ महामारी रूपमा चाहिँ देखा परेको थियो। अब यसमा यही आर्थिक वर्षको 76-77 को या 2019 को हामीले डाटा हेर्यौं भने म्यासिभ रूपमा चाहिँ आउटब्रेक देखा परेको थियो र यसमा प्रभावित जिल्लाहरू भनेको लगभग 70 जिल्ला जति थिए। सबै ठाउँबाट रिपोर्ट चाहिँ भएको छ। भलै कुनै कुनै जिल्लाबाट एउटा दुईटा केस मात्रै छ, कुनै जिल्लाबाट 5वटा केस मात्रै छ, तर प्रतिनिधित्व गर्ने हिसाबमा भनेको जिल्ला लगभग सबै जिल्लाहरूमा चाहिँ डेंगू रोग देखा परेको चाहिँ तथ्याङ्क चाहिँ हामीसँग चाहिँ छ। यसले के देखाउँछ भने यो रोग जुन लामखुट्टेको टोकाइबाट सर्छ, लामखुट्टेको कारणले एक व्यक्तिबाट अर्को व्यक्तिमा यो रोग सर्ने हो। यो लामखुट्टे तराईतिर मात्रै नभइकन यो उच्च हिमाली जिल्लाहरूमा पनि देखिने गरेको छ, जहाँ कि यसले रोग सार्ने गरेको छ। तराईतिरमा प्रायः सो के थियो कन्सेप्ट भनेको यो मलेरिया, डेंगू, कालाजार इत्यादि यो जुन छ भेक्टरबाट सर्ने रोगहरू छन्, कीटजन्य रोग जुन भन्छौं हामीले, यो रोगहरू प्रायः सो तराईतिर मात्रै देखा पर्छन्, उच्च हिमाली जिल्लाहरूमा थिएन। तर अहिलेको अवस्थामा हेर्नुभयो भने कालाजार पनि मलेरिया पनि उच्च हिमाली जिल्लाहरूमा बढी मात्रामा चाहिँ देखा परेको चाहिँ छ। तर त्यति हुँदाहुँदै पनि फाटाफुट्टा केसहरू विभिन्न जिल्लाहरूमा देखिएको भए तापनि यसमा अलिकति हामीले विचार गर्यौं भने सुरु भएको जुन म्यासिभ रूपमा आउटब्रेक छ त्यो भनेको हाम्रो प्रदेश नम्बर 1 मा सुनसरीको धरान महानगरपालिकामा सुरुमा देखा परेको थियो। त्यहाँबाट धेरै केसहरू लगभग 4000 जति केसहरू देखा परेको थियो भने त्यस्तै मोरङमा, झापामा पनि महामारी रूपमा देखा परेको थियो। त्यस्तै हाम्रो 2 नम्बर प्रदेशमा यस्तो महामारीको रूपमा चाहिँ देखा परेनन्, तर प्रत्येक 8वटै जिल्लाबाट भनेको केस चाहिँ रिपोर्ट भएको थियो, केस चाहिँ थियो। डेंगूका लक्षणहरू के हुन्? संक्रमित भएको लामखुट्टे कुनै व्यक्तिलाई टोक्दाखेरि त्यसमा डेंगूको भाइरस पनि सर्छन् र सरेको लगभग 4 देखि 10 दिनपछि त्यो व्यक्तिमा डेंगूको 2 प्रकारको या त असिम्प्टोमेटिक, अर्को भनेको सिम्प्टोमेटिक इन्फेक्सन चाहिँ हुन सक्ने सम्भावना हुन्छ। असिम्प्टोमेटिक भन्नाले कस्तो किसिमको हो भने लगभग डेंगू संक्रमित व्यक्तिहरूमध्ये 90% व्यक्तिहरू प्रायः सो असिम्प्टोमेटिक हुन्छ, बिना लक्षण, कुनै पनि किसिमको लक्षण चाहिँ देखिँदैन। तर त्यसमा टेस्ट गर्यौं भने पोजिटिभ चाहिँ देखा पर्छ, तर तिनीहरू लक्षण देखिएको चाहिँ हुँदैन। जम्मा 10% व्यक्तिहरू भनेको सिम्प्टोमेटिक हुन्छ। भनेपछि भाइरस सरिसकेपछि त्यसको 4 देखि 10 दिनपछि भनेको त्यसमा यदि लक्षण देखिने भए 4 देखि 10 दिनपछि लक्षण देखिन्छ र त्यो भनेको 100 जना मध्ये 10 जना व्यक्तिमा मात्रै त्यस्तो किसिमको लक्षणहरू देखा पर्छ र 100 जना मध्ये पनि 50 जनालाई भनेको भाइरल किसिमको भाइरल फिभरको जस्तो लक्षणहरू देखा पर्छन्, जस्तो ज्वरो हुने, रुगा लाग्ने, खोकी लाग्ने, घाँटी दुख्ने, त्यस्ता किसिमको साधारण लक्षणहरू चाहिँ देखा पर्छ। त्यसपछि गएर क्लासिकली त्यसमा लगभग 10 भनेपछि 10 जना 50 जनालाई त्यस्तो किसिमको, 100 जना मध्ये 50 जनालाई त्यस्तो किसिमको लक्षण देखा पर्छ भने 40 जनालाई क्लासिकल डेंगू फिभरको चाहिँ लक्षणहरू देखा पर्छ र बाँकी 10 जना भनेपछि डेंगूको जुन एउटा कम्प्लिकेटेड जटिल अवस्थाको छ, जटिल अवस्थाको चाहिँ लक्षणहरू, चिन्हहरू चाहिँ देखा पर्छन्। भनेपछि समग्रमा के बुझ्नु पर्यो भने डेंगूको इन्फेक्सन सर्दैमा, भाइरस शरीरमा प्रवेश गर्दैमा सबैजना व्यक्तिहरूमा लक्षण चाहिँ देखा पर्दैन। लक्षण देखा पर्ने भनेको 4 देखि 10 दिनभित्र लक्षण देखा पर्छ। 90% व्यक्तिहरूमा कुनै पनि किसिमको लक्षण देखा पर्दैन। बाँकी 10% व्यक्तिहरूमा चाहिँ लक्षण देखा पर्छ। त्यसमध्ये त्यसको आधी जस्तै 100 जना छ भने 100 जना मध्ये 50 जनामा चाहिँ क्लासिकल भाइरल फिभरको लक्षण तथा चिन्हहरू देखा पर्छ भने 40 जना व्यक्तिमा चाहिँ क्लासिकली डेंगू फिभरको चाहिँ लक्षणहरू देखा पर्छ र अर्को 10 जनामा चाहिँ कम्प्लिकेसनको अवस्था पनि आउँछन्। र यसमा भनेको यदि हामीले के आउँछन्, ज्वरो बाहेक अरू के हुन सक्छ लक्षणहरू भनेको अलिकति हेर्यौं भने, अब ज्वरो भनेको प्रमुख एउटा लक्षण हो भने यसमा
दुखाइ भनेको जोर्नीहरू दुख्छ। त्यस्तै गरिकन यसमा के अरे हड्डीहरू दुख्छन्। टिपिकली यसलाई चाहिँ बोन ब्रेक फिभर पनि भनिन्छ। डेङ्गुको चाहिँ एकदम हड्डी नै भाँचिने जस्तो गरिकन के अरे दुखाइ चाहिँ हुन्छ। मसलहरू मांसपेशीहरू दुख्छ, जिउहरू दुख्छ। त्यस्तै आँखाको पछाडिपट्टिको गेडीको पछाडिपट्टिको भागहरू दुख्छ हैन। भनेपछि यो दुखाइ भनेको एउटा टिपिकल किसिमको हुन्छ भने शरीरमा र्यासहरू पनि बिबिराहरू पनि आउन चाहिँ सक्छ। र जुन अघि मैले भने केही व्यक्तिहरूमा 100 जना मध्ये 10 जना व्यक्तिमा भनेको अलिकति जटिल अवस्थाको देखा पर्छन्। त्यो जटिल अवस्थामा भनेको हेमोरेज हुने, रक्तस्रावहरू हुने, नाकबाट रगत आउने, त्यस्तै गिजाबाट रगत आउने, दिशाबाट रगत आउने, पिसाबमा रगत देखिने त्यस्ता किसिमको लक्षणहरू पनि देखा पर्छन्। भने बच्चाहरूमा देखा परेको छ भने बच्चामा ज्वरो भनेको प्रायसो कडा किसिमको नै चाहिँ हुन्छ। र यसमा एक्ज्याक्टली क्लिनिकली हिसाबमा हामीले जुन कुनै बिरामीलाई भर्ना गरेर उपचार गरिरहेका छौं भने त्यो अवस्थामा यसलाई हामीले डिस्क्राइब गरेका छौं। सुरुमा फेब्राइल फेज आउँछ, त्यसपछि एउटा क्रिटिकल फेज आउँछ, त्यसपछि गएर रिकभरी फेज चाहिँ आउँछ। फेब्राइल फेजमा भनेको फिभर आउँछ, त्यसपछि दुखाइहरू हुन्छ, टाउको दुख्छ, आँखाको गेडीहरू दुख्छ, त्यस्तै शरीरमा दुख्छन्, जोर्नीहरू दुख्छ, खाना रुच्दैन, बान्ता हुन्छ, वाक लाग्छ। त्यस्तै क्रिटिकल फेजमा भनेको यो 24 देखि 48 घण्टासम्मको क्रिटिकल फेज हुन्छ। त्यसमा प्लाज्माबाट लिकेजहरू हुने, यो ब्लिडिङहरू हुने, रक्तस्रावहरू हुने, भित्रपट्टि अर्गानहरूमा रक्तस्रावहरू हुने हुन्छ। भने पछि त्यसको 24 देखि 48 घण्टा पछि रिकभरी फेज आउँछ, जुन कि 3 देखि 5 दिनसम्म रहन्छन्। त्यो अवस्थामा पिसाबहरू धेरै हुने, हाइपोकेलेमिया हुन सक्ने, हाइपरभोलेमियाहरू हुन सक्ने, फ्लुइड थेरापीहरू धेरै दिने भएको कारणले गर्दाखेरि हाइपरभोलेमिया हुन सक्ने, हाइपोकेलेमियाहरू हुन सक्ने। र यसमा सुरुको अवस्थामा भने नि डिहाइड्रेसन पनि हुन चाहिँ सक्छ। यसरी यसलाई क्लिनिकल रूपमा देखिने लक्षण तथा चिन्हहरूलाई वर्गीकरण गरिएको छ भने अब अहिलेको डिफिनेसनमा अलिकति फरक पनि राखिएको चाहिँ छ। कस्ता व्यक्तिलाई बढी जोखिम हुन्छ? अरू रोगहरू जस्तै डेङ्गी पनि कस्तो छ भने कुनै विशेष प्रकारका व्यक्तिहरूमा डेङ्गु रोग लागेको छ भने त्यो चाहिँ कडा रूपमा देखा पर्न चाहिँ सक्छन्। जस्तै 1 वर्ष मुनिका बच्चाहरूमा डेङ्गु रोग लागेको छ भने त्यसमा कडा रूपमा देखा पर्न सक्छ। अघि मैले भनेको थिएँ 90% जति व्यक्ति भनेको असिम्टोमेटिक हुन्छ। तर सानो बच्चाहरूमा 1 वर्ष मुनिका बच्चाहरूमा छ भने सिम्टोमेटिक हुन सक्छ। अझ उसमा जुन लक्षण तथा चिन्हहरू हुन्छ त्यो कडा रूपमा देखा पर्न सक्छ। त्यस्तै 65 वर्ष नागेका वृद्धहरूमा यो रोगका भाइरस सरेको छ भने त्यसमा यो कडा रूपमा देखा पर्न सक्छ। त्यस्तै गर्भवती महिलाहरूमा यदि यो रोग का कीटाणु सरेको छ भने त्यसमा पनि यो कडा रूपमा आउन सक्छ। भने ओबेसिटी भएको व्यक्तिहरूमा, धेरै वेट भएका व्यक्तिहरूमा यो रोगका भाइरस सरेको छ भने त्यसमा अलिक कडा रूपमा देखा पर्न सक्छ। भने ब्लिडिङ डिसअर्डर भएको, रक्तस्राव हुने, कसैको रगत पातलो भएको औषधि प्रयोग गरिएको छ, पातलो गराउने औषधिहरू प्रयोग गरिएको छ भने, रक्तस्राव हुने समस्याहरू छ भने त्यो व्यक्तिहरूमा यो भाइरसको प्रकोप भयो भने त्यो अवस्थामा चाहिँ त्यो व्यक्तिमा अत्याधिक मात्रामा रक्तस्राव हुन सक्छ र बिरामी सिरियस हुन सक्छ। त्यस्तै कोही व्यक्ति अलरेडी कुनै रोगले ग्रसित छन्, जस्तै अब किडनीको समस्या छ, जस्तै लिभरको समस्या छ हैन, त्यस्तै कसैलाई क्यान्सर रोग लागेको छ, त्यस्तै दमको रोगहरू छ भने पनि त्यो व्यक्तिहरू जुन व्यक्तिहरूमा इम्युनो कम्प्रोमाइज छ भने गर्दा त्यसको शारीरिक क्षमता जुन छ त्यो भनेमा कमी आएको छ, रोगसँग लड्ने क्षमतामा कमी छ, त्यस्तो व्यक्तिहरूमा यो रोगका भाइरस सर्यो भने त्यो व्यक्तिमा रोगका लक्षणहरू चाहिँ कडा रूपमा देखा पर्न सक्छ र त्यस्ता व्यक्तिहरूलाई अस्पतालमा भर्ना गरेर नै उपचार गर्नुपर्ने अवस्था हुन सक्छ। त्यस्तै न्युरोलोजिकल कसैलाई समस्या छ भने, न्युरोलोजिकल डिजिज छ भने त्यो अवस्थामा पनि यो रोग चाहिँ कडा रूपमा देखा पर्न सक्छ। र जुन उपचारको प्रोटोकलमा हामीले डेङ्गु विदाउट वार्निङ साइन, डेङ्गी विथ वार्निङ साइन र डेङ्गी सेभियर डेङ्गी
जुन भनेका छन् त्यसमा भनेको कन्टिन्युसली हेऱ्यौँ भने विदाउट वार्निङ साइन छ भने होम ट्रिटमेन्टमा पनि राख्न सकिन्छ, घरमा पनि उपचार गराउन सकिन्छ। घरमा उपचार गर्दा गर्दै पनि उसलाई हामीले मोनिटर गर्नुपर्ने हुन्छ। उहाँहरूलाई के अरे यो रोगको वार्निङ साइनको बारेमा जानकारी गराइकन यो लक्षणहरू देखा पर्यो भने तुरन्त चिकित्सकसँग सल्लाह लिने, चिकित्सकलाई भेट्न आउने भन्ने कुरा, फलोअपमा आउने भन्ने कुराहरू हामी गर्न सक्छौँ भने केही क्राइटेरियाहरू पनि हामीले राखेका छौँ। जुन क्राइटेरियामा फिट भयो भने त्यो व्यक्तिलाई एडमिसनै गर्नुपर्छ, अस्पतालमा उपचारै गर्नु। जस्तै साह्रै कमजोर भएको व्यक्तिहरू छन्, डिहाइड्रेसनले अब उसले खान सक्दैन, पिउन सक्दैन भने त्यस्ता व्यक्तिहरूलाई हामीले अस्पतालमा भर्ना गर्नुपर्छ भने जसको ब्लिडिङ धेरै मात्रामा भइरहेको छ भने, रक्तस्राव भइरहेको छ भने त्यसलाई पनि भर्ना गरेर उपचार गर्नुपर्छ भने, प्लेटलेट काउन्ट 1 लाखभन्दा कम छ भने त्यसलाई भर्ना गर्नुपर्ने हुन्छ। क्लिनिकली के अरे क्लिनिसियनले, डाक्टर साहबहरूले जजमेन्ट गर्दाखेरि अनि बिरामीले भर्ना गर्ने अवस्था देखियो भने अरू प्यारामिटरको कारणले त्यसलाई भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ भने, त्यस्तै सेभियर एब्डोमिनल पेन छ, भोमिटिङ अत्याधिक मात्रामा भइरहेछ, त्यस्तो व्यक्ति सकमै गइरहेछ, मुर्छा पर्न लागेछ, त्यस्तो व्यक्ति पल्स एकदम धेरै हाई छ, फिभर छैन तर पल्स धेरै हाई छ, त्यस्तो व्यक्तिहरू, त्यसपछि गएर अब यो कन्सियसनेसमा चेन्जेस केही आइरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई र हाई रिस्क, जुन अघि मैले भने हाई रिस्क ग्रुप पनि यी व्यक्तिहरूलाई प्रायः अस्पतालमै भर्ना गरेर नै उपचार गर्ने पर्नुहुन्छ। अस्तव्यस्त क्वारेन्टाइनमा डेङ्गुको जोखिम के छ? अब अहिलेको जुन कोरोनाको महामारी भइरहेको छ र हाम्रो देशमा पनि धेरै नै बिरामीहरू देखा परिरहेको छ र अहिले यो कोरोनाको कारणले गर्दाखेरि कोभिड-19 को पेन्डेमिक आउटब्रेकको कारणले गर्दाखेरि नेपालीहरू जुन कि विदेशमा थिए, बाहिर थिए, ती सबै व्यक्तिहरूले नेपालमा प्रवेश गरिरहेको हुनाले र ती व्यक्तिहरूलाई क्वारेन्टाइनमा जुन राखिएको छ, क्वारेन्टाइनमा अलि व्यवस्थित क्वारेन्टाइन चाहिँ नभएको हुँदा एउटै कोठामा धेरै व्यक्तिहरू कोचाकोच गरेर बसेको अवस्थामा जोखिम चाहिँ डेङ्गुको जोखिम पनि धेरै नै छ। अब यो डेङ्गु मात्रै नभइकन लामखुट्टे, भुसुना जस्तो बाट सर्न सक्ने रोगहरूको जस्तै मलेरिया छ, डेङ्गु छ, त्यस्तै कालाजार छ, त्यस्तै एस्क्रब टाइफसहरू पनि छ भने यस्ता किसिमका रोगहरूको जोखिम अहिले अत्याधिक मात्रामा चाहिँ छ र मलेरिया पनि फाटाफुट्टा धेरै ठाउँमा देखा परिरहेको छ भने डेङ्गी पनि कोभिड-19 को बिरामीमा पनि डेङ्गी चाहिँ रोग देखा परेको चाहिँ छ। यसमा अहिले जुन छ यो लकडाउनको अवस्थामा मैले भन्दा अगाडि पनि म्यासेज चाहिँ रिले गरेको थिएँ। के गरेको थिएँ भने यसबाट जुन बच्ने उपायहरू छ, बच्ने उपायमा भनेको के हो भने यो लामखुट्टेबाट सर्ने भएको कारणले गर्दाखेरि लामखुट्टेबाट बस्नु पर्यो, सिम्पल हैन। भाइरस भनेको हावामा छैन, हामीले सास फेर्दाखेरि भाइरस हाम्रो शरीरमा आउँदैन यसको हैन। कोभिड-19 जस्तो भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने, अब्जेक्टबाट सर्ने विभिन्न तरिका छन्, त्यसको सर्ने माध्यम छ। त्यस्तो किसिमको छैन। यसमा त सर्टेन एउटा लामखुट्टे छ, लामखुट्टे संक्रमित छ भने संक्रमित लामखुट्टेले टोक्यो भने सर्ने। अनि सिम्पल भनेको लामखुट्टेको टोकाइबाट हामी बस्नु पर्यो। जुनसुकै लामखुट्टे होस्, जुनसुकै लामखुट्टे हामीले लामखुट्टे पहिचान गर्न गाह्रो छ। जुन हावामा उडिरहेको हुन्छ यो मलेरियाको लामखुट्टे हो, यो डेङ्गुको लामखुट्टे हो, यो हात्तीपाइलेको लामखुट्टे हो, त्यो भनेको हामीले पहिचान गर्न सक्दैनौँ। तर यो लामखुट्टे हो, यो लामखुट्टेबाट कुनै न कुनै रोग सर्छ भन्ने कुरा क्लियर मेसेज हामीले जनचेतना फैलाउन सक्यौँ भने यो लामखुट्टेबाट चाहिँ बस्दाखेरि कुनै न कुनै रूपमा भनेको हामी कुनै न कुनै रोग चाहिँ बाट बच्न सक्छौँ। आइदर मलेरिया हुन्छ कि आइदर डेङ्गु हुन्छ कि यो हात्तीपाइलो हुन्छ कि यसबाट बच्छौँ भनेपछि यो एउटा मेसेज, क्लियर मेसेज, लामखुट्टेको टोकाइबाट चाहिँ बच्नुपर्छ। र अहिलेको जुन लकडाउनको अवस्था छ, यो लकडाउनको अवस्थामा धेरै मानिसहरू भनेको आफ्नो घरमा छन् र यो जुन डेङ्गुको लामखुट्टे छ, यो लामखुट्टे भनेको प्रायः घरकै वरिपरि घरभित्र नै बस्ने, थोरै पानीमा यो अन्डा पार्न सक्ने, त्यस्तो भएको हुनाले जुन अन्डाहरू छन् त्यो अन्डा यदि यो लामखुट्टे संक्रमित छ भने त्यो अन्डा पनि संक्रमित हुने। एउटै लामखुट्टेबाट भनेको 1 महिनासम्मको अवधिमा 800 देखि 1000 वटा लामखुट्टेहरू निस्किन सक्ने। उसले फुल पारेर फुलबाट जति लामखुट्टे निस्कन्छन् त्यो पनि सबै संक्रमित नै हुन्छन्। भनेपछि लकडाउनको अवस्थामा घरमा व्यक्तिहरू अहिले बसिरहेका छन्, काम पनि छैन। त्यो अवस्थामा उहाँहरूले
घरको बाहिरको वरिपरि पानी जम्न सक्ने खाल्डा खुल्डीहरू कोर्ने जहाँ कि पानी जम्न सक्छन्, जहाँ कि लामखुट्टेले अन्डा पार्न सक्छन्, त्यस्तो स्थानहरूलाई तत्पश्चात आफ्नो घरभित्रको तलदेखि माथिसम्म छतसम्मको जहाँ जहाँ त्यस्तो पानी जम्न सक्ने स्थानहरू छन्, जहाँ जहाँ लामखुट्टेले अन्डा पार्न सक्ने स्थानहरू छन्, त्यसलाई खोजी हामीले नष्ट गर्यौं भने, सरसफाई गर्यौं भने र त्यो एउटा परिवारले गर्छन्, आफ्नो घरको गर्छन्, घर वरिपरिको गर्छन्, अर्को परिवारले गर्छन्, एवं प्रकारले सबैले त्यो प्रक्रिया अपनायो भने त हाम्रो घर छिमेकी वरिपरि टोल वडा गाउँपालिका नगरपालिका सबै भनेको सफा हुन्छ, जहाँ कि लामखुट्टेले अन्डा पार्ने स्थानै पाउँदैन र लामखुट्टेको संख्यामा वृद्धि हुन पाउँदैन। एउटा यो छ लकडाउनको अवस्थामा हामीले कसरी युज गर्ने, हामी कसरी सुरक्षित रहने। अर्को भनेको लामखुट्टेबाट बच्नलाई अब लामखुट्टे यो कस्तो छ भने बिहान र बेलुका मात्रै टोक्ने गर्छ। दिउँसोतिर भनेको यो कतै अँध्यारोमा गएर लुक्छन्, राति पनि यसले टोक्दैन। राति टोक्ने भनेको अर्कै मलेरियाको लामखुट्टे हुन्छ, हात्तीपाइलेहरूको लामखुट्टे हुन्छ। भनेपछि यो लामखुट्टे भनेको दिउँसो टोक्ने भएको कारणले खेतबारीमा पनि काम गर्न जाँदाखेरि दिउँसो फुल बाउला भएको लुगाहरू लायो भने हात खुट्टाहरू सबै छोपेर बारीतिर कामसाम गर्न गयो भने त्यो अवस्थामा लामखुट्टे टोक्न पाउँदैन। अब घरभित्र बस्दाखेरि भनेको अब दिउँसो भनौँ न, दिउँसो पनि यो बिहान बेलुकातिर टोक्ने भएको कारणले घरभित्र बस्ने मानिसहरूले अब बच्चा बुच्ची स्पेसली बुढापाका व्यक्तिहरूले झुल लाएर रेस्ट गर्नुभयो भने त्यो अवस्थामा लामखुट्टेबाट बच्न चाहिँ सकिन्छ। र अर्को भनेको यो भनेको पर्सनल प्रोटेक्सनको कुरा हो है, लामखुट्टेबाट बस्ने उपायहरू भयो भने त्यस्तै अब लामखुट्टेको वृद्धि विकास हुन नदिनको लागि त हामीले पानी जम्न सक्ने स्थानहरू जुन छ त्यो स्थानहरू नष्ट गर्नुपर्ने हुन्छ। र अर्को लामखुट्टे छ भने लामखुट्टेलाई अब जस्तै हामीले घरभित्र पनि त लामखुट्टेबाट बस्ने उपायहरू अपनाउँछौँ। लामखुट्टे देखियो भने लामखुट्टेदेखि छोड्दैन, मार्ने कोसिस गर्छौँ भनेपछि केही न केही केमिकलहरू इन्सेक्टिसाइडहरू प्रयोग गरिकन एडल्ट लामखुट्टेहरूलाई चाहिँ मार्न सकिन्छ। तर लामखुट्टेले जुन अन्डा पार्छन्, यदि अन्डा पारिसकेको छ भने त्यो इन्सेक्टिसाइडहरूले चाहिँ मर्दैन। त्यो लार्भा छ भने त्यो लार्भा इन्सेक्टिसाइडले चाहिँ मर्दैन, तिनीहरू चाहिँ नष्टै गर्नुपर्छ। भनेपछि पानी जमेको ठाउँमा त्यस्तो अन्डा फुल पारेको छ, लार्भाहरू छ भने त्यसलाई हामीले घोप्टाइदिएपछि त्यसलाई मस्काउनु पर्छ। त्यसलाई त्यो भाँडामा छ केमा छ त्यसलाई हामीले राम्रो सफा गऱ्यो भने त्यो अन्डाहरू र लार्भाहरू नष्ट हुन्छ। र यसरी लामखुट्टेको वृद्धि विकास रोक्न सकिन्छ र लामखुट्टेको टोकाइबाट बच्न सकिन्छ। र लामखुट्टेको टोकाइबाट बच्नु नै अति उत्तम उपाय हो यसको लागि, डेङ्गुबाट बच्नको लागि, किनभने यसको कुनै विशेष प्रकारको उपचार चाहिँ छैन। हस्त, धन्यवाद। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको। संघीय सरकारले पीसीआर परीक्षणको दायरा बढाउन नसक्दा स्थानीय तहको सरकार नै पीसीआर मेसिन खरिदको तयारीमा लागेका छन्। परीक्षणको दायरा बढाउनका लागि अहिले केही जिल्लाका स्थानीय सरकार नै पीसीआरका लागि मेसिन किन्ने तयारीमा छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाले नगरमा कोरोना संक्रमितको संख्या बढेपछि परीक्षणको दायरा बढाउन मेसिन खरिद गर्न लागेको हो। भीमदत्त नगरपालिका कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्ध निर्देशक एवं समन्वय समितिको बैठकले पीसीआर मेसिन खरिद गर्ने निर्णय गरेको छ। संघीय र प्रदेश सरकारले कुनै पहल नगरेपछि भीमदत्त नगरपालिका आफैले मेसिन खरिद गर्न लागेको हो। यता बागलुङमा पनि पालिकाहरू मिलेर पीसीआर मेसिन खरिदको तयारी गरिरहेका छन्। बागलुङका क्वारेन्टिनमा करिब 1800 जना छन्। कोरोना परीक्षणको दायरा बढाउन प्रदेश सरकारले मेसिन उपलब्ध नगराए पालिकाहरू मिलेर संयुक्त रूपमा मेसिन किन्ने सहमति भएको बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेलले जानकारी दिनुभयो। प्रयोगशालाका लागि आवश्यक जनशक्तिको भने बागलुङ पर्वत र म्याग्दीका स्वास्थ्य प्राविधिकहरूको सल्लाहका आधारमा व्यवस्थापन गर्ने निर्णय गरिएको छ। हाल पीसीआर परीक्षणको सुस्त नतिजाका कारण परीक्षण गरी नतिजा आउन बाँकीहरू र परीक्षण नगरेकाहरू पनि एउटै क्वारेन्टिनमा राखिएका छन्, जसले जोखिम झन बढाएको छ। संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेका बेला स्थानीय तहहरूले स्वयं पीसीआर मेसिन खरिदका लागि अग्रसरता देखाउनु सकारात्मक पहल हो। अब पालो हेल्थ टिप्सको।
गोलभेडा सेवन गर्दाका फाइदाहरू। कपाल र छाला चम्काउँछ। घामबाट आउने विकिरण, प्रदूषण आदिका कारण कपाल झर्ने, पातलो हुने, फुस्रो हुने र टुक्रिने लगायत समस्या आउँछन्। छाला सुखा, रुखो र फुस्रो हुने गर्छ। गोलभेडा खाँदा यसमा पाइने लाइकोपेन नामक तत्त्वले कपाल र छालालाई चम्किलो बनाइराख्छ। साथै गोलभेडा अनुहारमा दल्नाले यसले फेसियल क्लिन्जरको काम राम्रोसँग गर्छ। क्यान्सरको जोखिम घटाउँछ। गोलभेडामा पाइने लाइकोपेन नामक तत्त्वले शरीरमा क्यान्सरका कोषको विकास र विस्तार हुने क्रम कम हुने विभिन्न अनुसन्धानले देखाइसकेका छन्। खास गरी गोलभेडा खानाले प्रोस्टेट र आन्द्राको क्यान्सर हुने सम्भावनालाई कम गर्दछ। गोलभेडा जति पकायो यसमा रहेको लाइकोपेनको मात्रा उति बढ्ने भएकाले गोलभेडा फत्काएर अचार खाने गरिरहनु पर्दछ। हड्डी बलियो पार्छ। गोलभेडामा भिटामिन के र क्याल्सियम प्रशस्त मात्रामा पाइन्छ। यसले हड्डीलाई बलियो बनाउँछ। चुरोटको हानि कम गर्छ। चुरोट पिउने अथवा चुरोट पिउनेसँग निकटको सम्बन्ध हुने व्यक्तिको फोक्सो लगायत अङ्गमा समस्या उत्पन्न हुने गर्छ। यसलाई गोलभेडामा पाइने काउमरिक एसिड र क्लोरोजेनिक एसिडले कम गरिदिन्छ। रगत शुद्ध बनाउँछ। गोलभेडामा भिटामिन ए र भिटामिन सी जस्ता एन्टिअक्सिडेन्ट तत्त्व प्रशस्त मात्रामा पाइन्छ। यसले रगतलाई शुद्ध बनाउँछ। गोलभेडाको सलाद खायो भने शरीरमा भिटामिन सी को आपूर्ति बढी हुन्छ। मुटु बलियो बनाउँछ। गोलभेडामा पाइने भिटामिन ए, भिटामिन बी, पोटासियम जस्ता तत्त्वले मुटु सम्बन्धी रोग लाग्ने जोखिम घटाउनुका साथै रगतमा कोलेस्ट्रोलको मात्रा बढ्न समेत दिँदैन। सुगर नियन्त्रण गर्छ। गोलभेडाका क्रोमियम नामक तत्त्व पाइन्छ। यसले रगतमा सुगरको मात्रा बढ्नबाट जोगाउँछ। त्यही भएर डायबिटिसका रोगीले गोलभेडा सकेसम्म बढी खाने गर्नुपर्दछ। पाचन प्रक्रिया बलियो बनाउँछ। गोलभेडा खाने गर्नाले कब्जियत निको हुने र पाचन प्रक्रिया बलियो हुने गर्छ। खाना खाइसकेपछि अन्त्यमा पाकेको एउटा गोलभेडा खाने गर्नु राम्रो हुन्छ। रोग प्रतिरोधी क्षमता बढाउँछ। गोलभेडामा पाइने भिटामिन ए र खनिजले शरीरको रोग प्रतिरोधी क्षमता बढाउँछ। तनाव घटाउँछ। गोलभेडामा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ। यसले शरीरमा रहेका स्ट्रेस हार्मोन कम गरी व्यक्तिलाई तनाव रहित बनाउन मद्दत गर्दछ। बोसो कम गर्छ। गोलभेडा खाने गर्नाले शरीरमा कार्निटाइन नामक एमिनो एसिडको मात्रा बढ्छ र यसले शरीरमा रहेको अनावश्यक बोसो काट्ने गर्छ। हवस् त माउन्टेन हिल डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर म विनिता पुनः उपस्थित हुने नै छु। स्वच्छ रहनुहोला, स्वस्थ रहनुहोला, आफ्नो घर वरिपरिको वातावरणलाई पनि स्वच्छ राख्नुहोला, किनकि डेङ्गु लगायत अन्य धेरै प्रकारका भाइरसहरू, सङ्क्रमणहरू बढ्न थालेका छन्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।